गभर्मेन्ट अफ जापान र नेपालको बिचमा जुन सम्झौता भएको छ त्यो जी टु जी लेभलमा टेकेर भएको छ है जापानको मेकानिजम त्यसरी मिलेको छैन जापानको चाहना के हुन्छ भने उसको त्यो रिक्रुटमेन्ट एजेन्सिजहरू थुप्रो हुन्छ र रिक्रुटमेन्ट एजेन्सीले डिमान्डहरू ल्याउँछ र उसले त्यसरी दिने हो गभर्मेन्टले त्यहाँ गरेर अरू अरू देशहरूसँग पनि जापानको त्यो ट्रेन्ड छैन तर हामी विगतका दिनहरूमा कुन परिस्थितिमा हामीले सम्म एमओसी गऱ्यौँ त्यो चाहिँ जी टु जी गऱ्यौँ जी टु जीबाट अहिलेसम्म एउटा मान्छे पनि गएन होइन त्यसैले अब सम्झौता त भइसक्यो यो सरकारले सम्झौता गरेको सरकारसँग सम्झौता गरेको के भनेको छु भने त्यो सम्झौतालाई टेकेर त्यो जी टु जीबाट जान सकिँदैन भने त्यस सम्झौताका भाषाहरू शब्दहरू अध्ययन गर्ने र त्यहाँबाट अर्को कुनै वे आउट निकाल्न सकिन्छ भने है यो रिक्रुटेड एजेन्सीहरू जुन छ त्यहाँ त्यससँग सम्बन्ध गाँसेर नेपालबाट हामी कसरी पठाउन सक्छौँ नेपाल सरकारले त्यस्तो रिक्रुटमेन्ट एजेन्सिजहरू जापानमा राख्न सक्छ कि सक्दैन यस्ता अध्ययन गरेर एउटा कार्यविधि डेभलप गर भनेर मैले आराएको छु र त्यो अनुसार कार्यविधि बनेको छ र तपाईँसँग आज कुरा गर्दा गर्दै हिजो मात्रै त्यसको बैठक बस्यो नेपाल र जापानको टेक्निकल कमिटीहरूको र त्यो लाइनमा हामी बढिरहेछौँ त्यो कमिटीहरू बढिरहेछ त्यसैले निकट भविष्यमा जापान मरिससँग पनि मेरो सम्झौता भएको छ मेरो कार्यक्रममा मेरो सम्झौता भएको छ मेरो कार्यक्रममा अब हामी ब्रुनाईसँग अरू अरू यो पोल्यान्डसँग पनि सम्झौताहरू गर्दैछु रोमानियासँग र यिनीहरूसँग कुरा गरेर युरोपतिर पनि मान्छे पठाउने नयाँ गन्तव्यको रूपमा सुरक्षित गन्तव्यको रूपमा एउटा हाई पे कन्ट्रीको रूपमा व्यवस्थित कन्ट्रीहरूमा हामी पठायौँ भने खाडी मुल्कभन्दा रिस्क कम हुने र पेमेन्ट बढी हुने आखिर लेबर गरेरै खाने हो त्यो लेबर गरेर खाने हो भने आठ घन्टा काम गरेर 25 रुपियाँ खानुभन्दा 8 घन्टा काम गरेर 50 रुपियाँ खानेको ठाउँमा किन नजाने 75 रुपियाँ खाने ठाउँमा किन नजाने त्यसको लागि हामीहरूले एउटा नयाँ नयाँ व्यवस्थापनहरू गर्ने एउटा टिम बनाएछौँ त्यो अध्ययन गर्दै नयाँ हिसाबमा नयाँ जोस नयाँ उत्साहका साथ हामी अगाडि बढाउँछौँ र त्यही सिलसिलामा तपाईँले उठाउनु भएको इजरायलको कुरा हो इजरायलमा पनि त्यही फर्मुलामा हामीहरू अहिले 500 केयर गिभर पठाउँदैछौँ र केयर गिभर पनि सरकारले मागेको हो त्यसैले यो जी टु जी नै हुन्छ र यो अरू सम्झौताहरू सबै भइसक्यो अब इजरायलको एम्बेसडर चेन्ज भएको छ नयाँ एम्बेसडर भर्खर आउनु भएको छ र नयाँ एम्बेसडर र नेपाल सरकारको बिचमा तुरन्तै एग्रिमेन्ट गरेर त्यसको लागि भ्याकेन्सी निकालिदिने वान निकाल्ने र त्यो चाहने व्यक्तिहरू जहाँलाई हामीहरू तुरन्तै खोल्दैछौँ गभर्मेन्ट अफ जापान र नेपालको बिचमा जुन सम्झौता भएको छ त्यो जी टु जी लेभलमा टेकेर भएको छ है जापानको मेकानिजम त्यसरी मिलेको छैन जापानको चाहना के हुन्छ भने उसको त्यो रिक्रुटमेन्ट एजेन्सिजहरू थुप्रो हुन्छ र रिक्रुटमेन्ट एजेन्सीले डिमान्डहरू ल्याउँछ र उसले त्यसरी दिने हो गभर्मेन्टले त्यहाँ गरेर अरू अरू देशहरूसँग पनि जापानको त्यो ट्रेन्ड छैन तर हामी विगतका दिनहरूमा कुन परिस्थितिमा हामीले सम्म एमओसी गऱ्यौँ त्यो चाहिँ जी टु जी गऱ्यौँ जी टु जीबाट अहिलेसम्म एउटा मान्छे पनि गएन होइन त्यसैले अब सम्झौता त भइसक्यो यो सरकारले सम्झौता गरेको सरकारसँग सम्झौता गरेको के भनेको छु भने त्यो सम्झौतालाई टेकेर त्यो जी टु जीबाट जान सकिँदैन भने त्यस सम्झौताका भाषाहरू शब्दहरू अध्ययन गर्ने र त्यहाँबाट अर्को कुनै वे आउट निकाल्न सकिन्छ भने है यो रिक्रुटेड एजेन्सीहरू जुन छ त्यहाँ त्यससँग सम्बन्ध गाँसेर नेपालबाट हामी कसरी पठाउन सक्छौँ नेपाल सरकारले त्यस्तो रिक्रुटमेन्ट एजेन्सिजहरू जापानमा राख्न सक्छ कि सक्दैन यस्ता अध्ययन गरेर एउटा कार्यविधि डेभलप गर भनेर मैले आराएको छु र त्यो अनुसार कार्यविधि बनेको छ र तपाईँसँग आज कुरा गर्दा गर्दै हिजो मात्रै त्यसको बैठक बस्यो नेपाल र जापानको टेक्निकल कमिटीहरूको
र त्यो लाइनमा हामी बढिराछौं त्यो कमिटीहरु बढिराछ त्यसैले निकट भविष्यमा जापान मोरिससँग पनि मेरो सम्झौता भएको छ मेरो कार्यक्रममा मेरो सम्झौता भएको छ मेरो कार्यक्रममा अब हामी ब्रुनाईसँग अरु यो पोल्यान्डसँग पनि सम्झौताहरु गर्दैछु रोमानियासँग र यिनीहरूसँग कुरा गरेर युरोपतिर पनि मान्छे पठाउने नयाँ गन्तव्यको रूपमा सुरक्षित गन्तव्यको रूपमा एउटा हाइपे कन्ट्रीको रूपमा व्यवस्थित कन्ट्रीहरूमा हामी पठायौँ भने खाडी मुल्कभन्दा रिस्क कम हुने र पेमेन्ट बढी हुने आखिर लेबर गरेरै खाने हो त लेबर गरेर खाने हो भने आठ घन्टा काम गरेर पच्चिस रुपियाँ खानुभन्दा आठ घन्टा काम गरेर पचास रुपियाँ खानेको ठाउँमा किन नजाने पचहत्तर रुपियाँ खाने ठाउँमा किन नजाने त्यसको लागि हामीहरूले एउटा नयाँ नयाँ व्यवस्थापनहरू गर्ने एउटा टिम बनाएछौँ त्यो अध्ययन गर्दै नयाँ हिसाबमा नयाँ जोस नयाँ उत्साहका साथ हामी अगाडि बढाउँछौँ र त्यही सिलसिलामा तपाईँले उठाउनु भएको इजरायलको कुरा हो इजरायलमा पनि त्यही फर्मुलामा हामीहरू अहिले पाँच सय केयर गिभर पठाउँदैछौँ र केयर गिभर पनि सरकारले मागेको हो त्यसैले यो जी टु जी नै हुन्छ र यो अरू सम्झौताहरू सबै भइसक्यो अब इजरायलको एम्बेसडर चेन्ज भएको छ नयाँ एम्बेसडर भर्खर आउनु भएको छ र नयाँ एम्बेसडर र नेपाल सरकारको बिचमा तुरन्तै एग्रिमेन्ट गरेर त्यसको लागि भ्याकेन्सी निकालिदिने वान्ट निकाल्ने र त्यो चाहने व्यक्तिहरू जहाँलाई हामीहरू तुरन्तै खोल्दैछौँ